हेलो साथीहरू, आज चाहिँ म मेरो घरदेखि बनेपासम्मको मिनी भ्लग बनाउँदैछु है त। र हामी चाहिँ बिपी हाइवे हुँदै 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 जानुपर्ने हुन्छ र बिपी हाइवे चाहिँ अहिले यति खराब छ कि हामी पहिला 3 देखि 4 घन्टामा बनेपा पुग्थ्यौँ भने अहिले चाहिँ हामी 5 देखि 6 घन्टा लगाएर बनेपा पुग्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो साथीलाई फोन गरेर बोलाइसकेको छु म आछु भनेर, र मेरो साथी नि मलाई भेट्नको लागि आइसकी। र अब चाहिँ हामीलाई भोक लागिसकेको छ। भेट्ने भनेपछि भोक लाग्छ र हामीले सधैँ खाजा खाने ठाउँमा हामी पस्यौँ। अनि खाजा अर्डर गरेर हामी जिस्किँदै गफसफ गर्दै बसिरहेको थियौँ। हाम्रो खाजा नि आइसक्यो र हामी खाना पनि रेडी भइसक्यौँ। बफ मोमो भनिसकेपछि मलाई चाहिँ बफ नै मनपर्छ। अनि त्यसै गरेर मोमो चाहिँ मिठै थियो। जेस हामीले मोमो खायौँ इन्जोय गर्दै। त्यसपछि हाम्रो चाउमिन पनि आयो, बफ चाउमिन। त्यसपछि हामी चाउमिन खानातर्फ लाग्यौँ। हामी चाहिँ भेटेपछि खानेकुराहरू यति खान्छौँ कि होइन, अब के भन्नु, कति त भिडियोहरू मैले सुट नै गरेको छुइनँ कि। यहाँ अब हेर्दै जानु हामी के खान्छौँ। अब यति खाजा खाइसकेपछि फेरि हाम्रो फेभरेट ठेलामा गएर चाहिँ हामीले ससेज खायौँ। यो चाहिँ हाम्रो पहिला म पनि त यतै बस्थेँ, त्यति बेला चाहिँ हाम्रो यो फेभरेट ठाउँ हो। अनि यहाँनिर चाहिँ हामीले ससेज खायौँ। त्यसपछि गएर फेरि बाटे खायौँ। अनि त्यसपछि हाम्रो थोरै सपिङ गर्नु थियो। यो चाहिँ बनेपाको 99 सपमा गएर चाहिँ सपिङ गरेर हामी फेरि खाजा खान गयौँ।